नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। सत्ता सहयात्री र प्रतिपक्षको दोहोरो चेपमा प्रधानमन्त्री सरकार एकलौटी नभएकाले काम गर्न नसकेको दुखेसु। आम चुनाव नजिकै गर्दा प्रतिपक्ष एमाले भेटेन गठबन्धन गर्ने दल, एक्लै लड्न सक्षम रहेको प्रतिक्रिया। प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे एमाले नेताले उठाए प्रश्न, एमसीसीले चलखेल बढेको नेमेकिपाको सांसदको दावी। पहिलो बैठकमा आक्रामक बनेका काठमाडौँ महानगरका वडाध्यक्ष प्रमुखसँग सहज बन्दै सहकार्यको वातावरण बन्दै। र पश्चिमाले दिएको ठूलो हतियार भण्डारण ध्वस्त पारेको रुसको जिकिर, गलत भएको युक्रेनको दावी। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले काम गर्न नसकेको गुनासो गर्नुभएको छ। प्रधानमन्त्री देउवाले कांग्रेसको एकलौटी सरकार नभएकाले धेरै काम गर्ने स्थिति नरहेको भन्दै काम गर्न नसकेको स्वीकार गर्नुभएको हो। यता संसदमा पनि देउवाको कार्यशैलीलाई लिएर प्रतिपक्षले मात्र नभई सत्तारूढ दलले नै चर्को आलोचना गरिरहेका छन्, जसले देउवा दबावमा छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार एकलौटी नभएकाले चाहे अनुसार काम गर्न नसकेको बताएका छन्। नेपाल ट्रेड युनियन कांग्रेसको एक कार्यक्रममा प्रधानमन्त्री देउवाले सरकार कांग्रेसको एकलौटी नभएकाले धेरै काम गर्ने स्थिति नरहेको जिकिर गरेका हुन्। एउटा कुरा के बुझ्नुपर्छ तपाईहरुले भने यो कांग्रेसको एकलौटी सरकार होइन। यो नबुझिकन तपाईँले चाहिने यो धेरै क्लेम गर्ने कुरा छैन। नेपालको संविधानले श्रमिकको हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै प्रत्येक नागरिकलाई उचित श्रम अभ्यास र उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको प्रत्याभूति गरेको छ। संसदमा बजेटमाथि छलफल जारी छ। प्रमुख प्रतिपक्षी दल एमाले सहित सत्तारूढ दलहरूले नै पनि सरकारको तीव्र आलोचना गरिरहँदा देउवाले एकलौटी सरकार नभएकाले काम गर्न नसकिएको जवाफ दिएका हुन्। नीति तथा कार्यक्रममाथि छलफलदेखि बजेटमाथिको छलफलमा समेत एमाले सरकारले केही काम गर्न नसकेको आरोप लगाइरहेको छ, जसले देउवा दबावमा पनि छन्। सम्माननीय प्रधानमन्त्रीको तर्फबाट यस विषयमा सदनलाई अविलम्ब जानकारी गराउनु आवश्यक छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सभामुखमहोदय, प्रमुख प्रतिपक्ष त यस विषयमा लगभग बेखबर नै छ, किनभने लामो समय भयो यस्ता गम्भीर प्रश्नहरूमा प्रमुख प्रतिपक्षलाई जानकारी गराउने, उससँग परामर्श लिने, उसका सुझावहरू लिने र एउटा राष्ट्रिय समझदारी बनाउने यो चलन वर्तमान सरकारले छोड्दै गएको छ। आज बाली नाली लाउने बेला भइसकेको छ। मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। त्यसो त देउवाले आफूले काम गर्न नसकेको स्वीकारोक्ति नेपाल ट्रेड युनियन कांग्रेसले कार्यक्रम माग गरेपछि गरेका हुन्। यद्यपि देउवाले श्रमिकहरूको हक, अधिकार, सुरक्षा र उनीहरूको लागि आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ संकल्पित रहेको जिकिर भने गरेका छन्। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। सत्तारूढ वामपन्थी दलहरू नै वाम गठबन्धनको पक्षमा खुल्न थालेपछि वाम तालमेल र गठबन्धनको चर्चा सुरु भएको छ। कांग्रेसबाट वामपन्थीहरूलाई धोका भएको निष्कर्षका साथ यति बेला वाम तालमेलका सम्भावना खोजी हुन थालेको हो। तर स्थानीय तह चुनावमा नम्बर 4 पछाडिएको एमाले अझै पनि वाम गठबन्धनको विपक्षमै छ। नेकपा एमालेका शीर्ष नेताहरू वाम गठबन्धन नहुने जिकिर गरिरहेका छन्।
उनीहरू एमाले एक्लै संघीय निर्वाचनमा होमिने कसैसँग पनि तालमेल गठबन्धन वा एकता नगर्ने गर्नु नपर्ने दाबी गरिरहेका छन्। आखिर किन एमाले संघीय निर्वाचनमा एक्लै जाने रटान लगाइरहेको छ? पार्टीभित्र चौतर्फी रूपमा वाम गठबन्धन हुनुपर्ने दबाव बढ्दै जाँदा पनि शीर्ष नेताहरू किन त्यसलाई बेवास्ता गरिरहेका छन्? ती आवाजहरूलाई दबाइरहेका छन्। एमाले 1.5 साल अगाडि बढिरहेको छ। के को वाम गठबन्धन हुँदैन? को वाम गठबन्धनलाई तपाईँले वाम गठबन्धन भने कांग्रेस माओवादी को गठबन्धनलाई वाम गठबन्धन भने तपाईँले त्यो गठबन्धनलाई वाम गठबन्धन भने यसो विचार गर्नुहुन्छ कि हल्लाको भरमा मात्रै कुद्नु? एमाले अध्यक्ष केपी ओलीको पछिल्लो अभिव्यक्तिलाई आधार मान्ने हो भने स्थानीय तह निर्वाचनमा जसरी नै संघीय निर्वाचनमा पनि एमाले एक्लै चुनावी प्रतिस्पर्धामा जान खोजेको र चाहेको देखिन्छ। ओलीका अनुसार स्थानीय तह निर्वाचनको मत परिणाम हेर्दा एमालेको असाधारण शक्ति बढेको, एमालेसँग जुझ्ने सामर्थ्य कुनै पार्टीमा नरहेको प्रमाणित भएको भन्दै आसन्न संघीय निर्वाचनमा एमाले एक्लै चुनावमा जाँदा पनि शानदार जित हासिल गर्ने दाबी गरे। उनले एमालेले कसैको जुठो खानु नपर्ने जुकिर समेत गरे। यो राजनीतिक प्रणालीमाथिको चाहिँ प्रहार गर्ने बाटोतर्फ यो गठबन्धन सरकार अगाडि बढेको छ भन्ने कुरालाई बुझ्दै त्यसलाई करेक्सन गर्नका लागि सबैले आवाज उठाउनु जरुरी छ। कुरा ठुला ठुला गरेका छ, तर समग्रतामा भन्नु छ भने यो व्यापारिक पुँजीवाद वा दलाल नोकरशाही पुँजीवादको हिमायतीका रूपमा प्रकट भएको छ। ओलीको मात्रै होइन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायत शीर्ष नेताहरूको लाइन र बोली पनि त्यही छ। आखिर किन नेकपा एमाले वाम गठबन्धनको विपक्षमा उभिरहेको छ? गठबन्धन गर्न माओवादी केन्द्र र एकीकृत समाजवादी सहित अन्य वामपन्थी दलहरूले ग्रिन सिग्नल दिइरहँदा पनि किन एमाले हात अगाडि नबढाई पछाडि राखिरहेको छ? एमाले वाम गठबन्धन गर्न इच्छा नदेखाउनुको कारण कांग्रेसलाई उचाल्न रहेको हुन सक्ने विश्लेषण गरिएको छ। गठबन्धन नहुने र हुन नहुने जुकिर एमाले गरिरहँदा कांग्रेसले माओवादी र एकीकृत समाजवादी सहित अन्य घटकलाई भाउ नदिने र त्यस्तो अवस्थामा गठबन्धन तोडिन सक्ने, गठबन्धन तोडिए एमालेलाई फाइदा हुने हुँदा एमाले त्यो लाइनमा अडिक रहेको राजनीतिक विश्लेषकहरूको विश्लेषण छ। त्यसबाहेक पनि पछिल्लो समय सत्तारूढ वामपन्थी घटकहरू नै पनि वाम गठबन्धनको पक्षमा खुल्न थालेपछि उनीहरूलाई साइजमा ल्याउन पनि एमालेको त्यो रणनीतिक चाल हुन सक्ने देखिएको छ। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे संसदमा जानकारी गराउनु भएको छ। प्रतिनिधि सभामा आज समय माग गरी बोल्दै सांसद गेवालीले प्रधानमन्त्रीको अमेरिका भ्रमणको सम्बन्धमा सत्तारूढ गठबन्धनका दलले समेत प्रश्न उठाइरहेको भन्दै यस सम्बन्धमा संसदमा जानकारी गराउन माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीको भ्रमण राजकीय सद्भाव वा व्यापारिक कुन प्रकारको हो संसदमा जानकारी गराउनु पर्ने बताउनुभयो। प्रमुख प्रतिपक्ष त यस विषयमा लगभग बेखबर नै छ, किनभने लामो समय भयो यस्ता गम्भीर प्रश्नहरूमा प्रमुख प्रतिपक्षलाई जानकारी गराउने, उसँग परामर्श लिने, उसका सुझावहरू लिने र एउटा राष्ट्रिय समझदारी बनाउने यो चलन वर्तमान सरकारले छोड्दै गएको छ। सांसद गेवालीले प्रधानमन्त्री देउबाको अमेरिका भ्रमण प्रधानमन्त्रीको हैसियतमा हुन लागेको हो कि रक्षा मन्त्रीको हैसियतमा हुन लागेको हो भनी प्रश्न गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले एमसीसी सम्झौता संसदबाट पारित गरेकै कारण नेपालमा संकट बढेको दावी गर्नुभएको छ। सांसद सुवालले सो सम्झौता संसदबाट पारित गरेपछि नेपालमा महँगी बढेको जिकिर गर्नुभयो। प्रतिनिधि सभा बैठकमा आज विनियोजन विधेयक 2079 को विभिन्न शीर्षकमाथिको खर्च कटौत प्रस्ताव पेश गर्दै उहाँले अमेरिकाले नेपाललाई रुसको विरुद्धमा संयुक्त राष्ट्र संघमा मतदान गराएपछि नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको मूल्य बढेको दावी समेत गर्नुभयो।
राष्ट्रसङ्घमा रुसको विपक्षमा मतदान गरायो। यसै कारण महँगी बढेको हो। मतदानमा तटस्थ बसेको भारतलाई रुसले अन्तर्राष्ट्रिय बजारमा बजार मूल्यको 1/3 मूल्यमा तेल र ग्यास उपलब्ध गरायो। खोइ नेपालको कूटनीति तेल सस्तोमा ल्याउन सक्दैन भारतले जस्तै सरकार असफल भएको छ। सांसद सुवालले देउबा नेतृत्वको गठबन्धन सरकार कूटनीतिक क्षेत्रमा पूर्णतः असफल भएको पनि पटक पटक दोहोर्याउनुभयो। सरकारले मर्यादा क्रममा हेरफेर गर्दै पूर्व राजालाई समेत समावेश गर्न लागेपछि बहस सुरु भएको छ। नेपालमा गणतन्त्र स्थापना भएको 1.5 दशकपछि पूर्व राजालाई पनि मर्यादा क्रममा समावेश गर्नुलाई विश्लेषकले सकारात्मक भनेका छन्। तर दरबार छाडेको यतिका वर्षपछि किन पूर्व राजालाई मर्यादा क्रममा समावेश गरियो भन्ने बहस पनि सुरु भएको छ। विक्रम सम्वत 2062-63 सालको दोस्रो जनआन्दोलनपछि 240 वर्षे लामो राजतन्त्रको अन्त्य भएको थियो। त्यसअघिसम्म नेपाली सेनाको परमाधिपति समेत रहेका पूर्व राजालाई सरकारी मर्यादा क्रममा समावेश गरिएको थिएन। तत्कालीन समयमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली सेना सहितको सुरक्षा व्यवस्था दिइएको भए पनि केही वर्ष पहिलेदेखि भने सशस्त्र प्रहरी मात्रै सुरक्षामा खटाइएको थियो। तर राजतन्त्र अन्त्य भएको 1.5 दशकपछि वर्तमान सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेत सरकारी मर्यादा क्रमको सूचीमा राख्ने तयारी गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले पूर्व राजालाई मर्यादा क्रमको 6औं नम्बरमा राख्ने प्रस्ताव मन्त्री परिषदमा लगेका हुन्। मर्यादा क्रमको 6औं स्थानमा पूर्व राष्ट्रपति र पूर्व राजालाई राखिएको छ। पूर्व राजाको स्थान पूर्व राष्ट्रपति पछाडि छ। पूर्व राजापछि 6औं स्थानमा बहालवाला उपप्रधानमन्त्री र उपराष्ट्रपतिलाई राखिएको छ। पूर्व राजालाई मर्यादा क्रममा राख्ने सरकारको तयारीलाई विश्लेषकहरूले भने राज संस्था पुनर्बहाली हुन सक्ने संकेतका रूपमा अर्थ्याएका छन्। यो देश स्वतन्त्र रहन, अरू यो देश यहाँ नभएर अरू कहीँ भइदिएको भए, चीन र भारतका बीचमा मित्रता भइदिएको भए, नेपालका पार्टी नेपालमुखी भइदिएका भए यो गणतान्त्रिक व्यवस्था चल्छ। तर दुर्भाग्य के छ, चीन र भारतको बीचमा मित्रता छैन। पार्टी कि भारतमुखी र चीनमुखी छ। चीनमुखी पार्टी आयो भारतले खुट्टा तान्छ, भारतमुखी पार्टी आयो चीनले खुट्टा तान्छ। त्यसैले यो देशको राष्ट्राध्यक्ष, निर्वाचनबाट आएको राष्ट्राध्यक्षले यो देशको अखण्डता राख्न सक्दैन। त्यसैले चीन र चाहिँ तपाईँको अफगानिस्तान र सिक्किम नहुने हो नेपाल, सदाका लागि स्वतन्त्र बनाउने हो भने राज संस्था बाहेक यो देशको स्वतन्त्रता कायम गर्ने अरू कुनै माध्यम देखिँदैन। बहालवाला राष्ट्रपति र उपराष्ट्रपतिलाई मर्यादा क्रममा पहिलो र दोस्रो स्थानमा राखिएको छ। यसै गरी मर्यादा क्रमको तेस्रो स्थानमा प्रधानमन्त्री र चौथोमा प्रधान न्यायाधीश, पाँचौंमा प्रतिनिधि सभाका सभामुख र राष्ट्रसभाका अध्यक्षलाई राखिएको छ। मर्यादा क्रमको 6औं स्थानमा पूर्व राष्ट्रपति र पूर्व राजालाई राखिएको छ। मर्यादा क्रममा समावेश गरेसँगै अब सरकारले सुविधा समेत त्यसै अनुसारको दिनुपर्ने भएको छ। अब यसमा पूर्व राष्ट्राध्यक्ष अर्थात् पूर्व राष्ट्रपति रामवरण यादवको जे हैसियत हुन्छ, रामवरणलाई सेनाले सेक्युरिटी दिएको छ, उहाँलाई पनि सेनाले सेक्युरिटी दिनु पर्यो। पूर्व राष्ट्राध्यक्ष रामवरण यादव सरकारीले भाडा तिरेको घरमा बस्नुभएको छ। अब उहाँले यो चाहनुभयो भने त्यो पनि सुविधा दिनु पर्यो। र पूर्व राष्ट्राध्यक्षलाई बोलाउनु पर्ने जुन राष्ट्रिय समारोहमा छन् त्यो राष्ट्रिय समारोहमा पनि बोलाउनु पर्यो। त्यसैले अब पूर्व राजालाई पनि यो देशको राष्ट्राध्यक्ष थिए एक समयमा भन्ने कुरो सरकारले मान्यता दिएको कारणले तुलना गर्दा रामवरण यादवको जे हैसियत छ त्यही हैसियतमा राख्नु पर्यो। सार्वजनिक सभा समारोहमा उद्घाटन लगायतका कुरा हुन्छन्, त्यसमा पनि जसरी रामवरणलाई बोलाए त्यसरी बोलाउनु भयो। बोलाउँदाखेरि सुरक्षा लगायतका कुरा गर्नु पर्यो। पूर्व राजालाई
मर्यादा क्रममा समावेश गरेपछि राजतन्त्र पक्षधरहरू उत्साहित देखिएका छन्, तर सरकारले मर्यादा क्रममा समावेश गरेकै आधारमा राज संस्था पुनर्बहाली भइहाल्छ भनेर ढुक्क भने देखिएका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ, अब बाँकी न्यूज। सभामुख अग्निप्रसाद सापकोटाले कृषकहरूलाई मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख सापकोटाले बर्खा लागिसक्दा मल उपलब्ध नभएको प्रति आफ्नो ध्यान आकर्षण भएको बताउनु भएको हो। उहाँले कृषकहरूलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री तथा सरकारलाई रुलिङ गर्नुभयो। प्रतिनिधि सभा बैठकको शून्य समय सांसदहरूले तत्काल मलको व्यवस्थापन गराउन सरकारसँग माग गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले सरकारले प्रस्तुत गर्ने बजेटमा सबै सांसदको स्वामित्व हुन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद झाले बजेट निर्माणमा सांसदहरूको भूमिका हुन नसकेको बताउनुभयो। बजेट निर्माणमा सांसदहरूको पनि सक्रिय भूमिका बनाउन संसद र सरकारले ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। संघीय सांसदको मान्यता स्थानीय तहका वडा अध्यक्ष जतिको पनि नभएको उहाँको गुनासो छ। म बडो लज्जाका साथ भन्न चाहन्छु, कतिपय मामिलामा आजका हामी सांसदहरूभन्दा वडा अध्यक्षहरूलाई आम जनताले बढी एक्टिभ हेर्दछ। यो ग्राउन्ड रियालिटी हो। यो कुरालाई यो संसदले, यो सरकारले नोट गर्नुपर्दछ। झाले स्वास्थ्य बीमा गर्ने बिरामीहरू उपचारका लागि जुन स्वास्थ्य संस्था पुग्छन्, बीमा कार्यान्वयन सोही संस्थामा हुनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रमलाई निजी कार्यक्रम मार्फत परिचालन गर्ने व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्नुभएको छ। सांसद बस्नेतले स्वास्थ्य बीमा ऐनको भावना विपरीत सरकारले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य बीमा कार्यक्रमलाई निजी कम्पनी मार्फत गर्ने परिचालन गर्ने उल्लेख गरिएको भन्दै त्यसलाई तत्काल सच्याउन सरकारसँग माग गर्नुभएको हो। प्रतिनिधि सभा बैठकमा आज विनियोजन विधेयकको छलफलमा भाग लिँदै उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई आधारभूत स्वास्थ्य सेवासँग जोडेर नहेर्न पनि सरकारलाई सचेत गराउनु भयो। प्रदेश र स्थानीय तहबाट निर्माण गरिने सडकको मापदण्डको प्रभावकारी कार्यान्वयन र हरेक वडाको केन्द्रसम्ममा सबै मौसममा यातायात सुचारू हुन सक्ने गरी सडकहरूको स्तरोन्नतिको लागि मलाई प्राथमिकतामा राख्न विशेष आग्रह गर्दछु। सांसद बस्नेतले आधारभूत स्वास्थ्य सेवालाई संविधानमै मौलिक हकको रूपमा व्यवस्था गरेको भए पनि सोही अनुसार नागरिकले स्वास्थ्य सेवा पाउन नसकेको गुनासो समेत गर्नुभयो। यसअघिको कार्यपालिका बैठकमा मेयरमाथि खनिएका काठमाडौँका वडा अध्यक्षले आजको बैठकमा भने सुझाव दिएका छन्। आइतबार बसेको दोस्रो कार्यपालिकाको बैठकमा मेयर बालेन्द्र शाहलाई वडा अध्यक्षले विधि र पद्धतिमा रहेर काम गर्न सुझाव दिएका हुन्। अघिल्लो बैठकमा संसदीय प्रणाली बारे सिक्नुपर्ने भन्दै वडा अध्यक्षहरूले चर्को बालेन्द्रको आलोचना गरेका थिए। स्वतन्त्र उम्मेदवारी दिएर प्रमुख राजनीतिक दलका प्रतिस्पर्धीलाई पराजित गर्दै काठमाडौँ महानगरको मेयर बनेका बालेन्द्र शाह कार्यपालिकाको बैठकमा भने वडा अध्यक्षबाट चर्को आलोचना खेपिरहेका छन्। कार्यपालिकाको पहिलो बैठकमा संसदीय प्रणालीबारे सिक्नुपर्ने भन्दै वडा अध्यक्षहरूले बालेन्द्रको आलोचना गरेका थिए। कार्यपालिकाको दोस्रो बैठकमा पनि त्यस्तै दोहोरिएको छ। आइतबार बसेको कार्यपालिकाको बैठकमा बोल्ने वडा अध्यक्षहरूले मेयर बालेन्द्र शाह स्थलगत अनुगमनमा जाँदा सम्बन्धित वडाका वडा अध्यक्षहरूले आफूहरूसँग समन्वय नगरेको गुनासो गरे। बैठकमा सहभागीहरूले मेयर आफ्नो वडामा अनुगमन गर्न आउँदा आफूहरूलाई थाहै नदिएको भन्दै त्यसो नगर्न उनीहरूले सचेत गराएका छन्। विशेष महत्त्वको चाहिँ चर्चित विषयहरूमा त्यहाँ पुग्नु हुँदाखेरि पशुपति दर्शन गर्नलाई, संस्था दर्शन गर्नलाई वडासँग चाहिँ जानकारी हुनुपर्छ भन्ने होइन, तर त्यो चर्चित विषयमा त्यस्तो विषयमा केही बोल्नु हुँदाखेरि कम्तीमा स्थानीय जनताको माग गर्नलाई हामीसँग यदि सहकारी भएको भए, समन्वय भएको भए
केही कुरामा सरसल्लाह भएको भए अझ राम्रोसँग हामीले काम गर्न सक्छौँ होला। त्यो भएको कारणले कम्तीमा भोलिका दिनहरूमा त्यस्तो खबर पायो भने हामी फुलमाला लिएर हजुरलाई स्वागत गर्न तयार छौँ। कार्यपालिकाको बैठकमा वडाध्यक्षहरूले खानेपानी, सडक, टेलिकमसँगको सहकारी, बाढी ढल फोहोर व्यवस्थापन सम्बन्धी जिज्ञासा र सुझाव प्रस्तुत गरेका थिए। त्यस्तै बालेन्द्रले 1 महिनाभित्र दुर्गन्धरहित फोहोर व्यवस्थापन हुने गरी काम भइरहेको बताएका छन्। वडाध्यक्षको प्रश्नको जवाफमा बालेन्द्रले अब कुनै पनि वडाको अनुगमनमा जाँदा समन्वय गरिने बताएका छन्। हामीले पनि सहकार्य गर्न सक्छौँ भनेका छौँ। यो एक हिसाबले एक्सपेरिमेन्ट पनि हुनेछ र लुहिटीमा पानी आयो भने बाँकी 150 वडादेखि कतिवटा छन् हाम्रो हिटीहरू, त्यसमा पनि पानी ल्याउन सकिन्छ भनेर त्यसमा पाइलटिङ गरेको हो। र जहाँसम्म सहकार्यको कुरा, हिजो शनिबारको दिन भएर खासमा दुःख दिन नखोजेको हो र अबदेखि यस्तै छ भने शनिबार अथवा बिहान बेलुका कुनै पनि समयमा कुनै ठाउँमा यस्तो विषयमा जाँदाखेरि तपाईँहरूलाई खबर हुनेछ जानुभन्दा अगाडि। धन्यवाद। बालेन्द्रले दोस्रो कार्यपालिकाको बैठकमा सडक, खानेपानी, विद्युत प्राधिकरण लगायतका निकायले गरेका कामको अनुगमन महानगरले गर्ने र एकीकृत योजना अनुसार ती सबै निकायले समन्वयात्मक ढङ्गले काम गर्ने लगायतका निर्णय सुनाएका थिए। उनले काठमाडौँ महानगरभित्रको सबै विद्युतीय तार 1.5 वर्षभित्र भूमिगत गर्ने र सार्वजनिक शौचालय सञ्चालन गर्न दिने होटल तथा रेस्टुरेन्टलाई मात्र कर छुट दिन सकिने बताएका छन्। रेस्टुरेन्टलाई कर छुट दिँदाखेरि ब्याङ्कलाई दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा हुन्छ, कुनै वर्कसपलाई दिन सकिन्छ कि सकिँदैन, कुनै संस्थालाई। त्यो भएर त्यो नियममा चाहिँ एउटालाई मात्रै भेदभाव, जस्तै अब रेस्टुरेन्टको कुरामा चाहिँ त्यो कर छुटको कुरा आएको थियो, तर त्यो चाहिँ फेरि सबै ब्याङ्कलाई लागु हुँदैन, ब्याङ्कको कर धेरै बढी हुन्छ होइन। त्यो भएर चाहिँ हामीले चाहिँ सरसफाइ सामग्री चाहिँ 4-4 महिनाको अन्तरालमा सरसफाइ सामग्री दिने भनेर चाहिँ गरेका छौँ। त्यो चाहिँ महानगरपालिकाको तर्फबाट जान्छ। पछिल्लो समय बालेन मेयर भएपछि हरेक काम कारबाहीमा एक्लै जाने गरेका छन्। यसअघिको पहिलो कार्यपालिकाको बैठकमा पनि संसदीय प्रणालीबारे सिक्नुपर्ने भन्दै वडाध्यक्षहरूले बालेन्द्रको चर्को आलोचना गरेपछि दोस्रो बैठकमा भने केही सजग देखिएका थिए। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। यातायात कार्यालयले अनलाइन सवारी चालक अनुमति पत्रका लागि आवेदन खुलाएसँगै आवेदन दिनेको संख्या बढेको छ। सरकारी रेकर्ड अनुसार अहिलेसम्म करिब 1 लाखले अनलाइन सवारी चालक अनुमति पत्रका लागि आवेदन दिएका छन्। तर आवेदन दिँदा वेबसाइटमा बेला बेला समस्या आउने र कार्यालयमा लामो लाइन बस्नुपर्ने सर्वसाधारणको गुनासो भने आइरहेको छ। यातायात कार्यालयले अनलाइन सवारी चालक अनुमति पत्रका लागि आवेदन खुल्ला गरेसँगै आवेदन दिनेको संख्या बढ्दो छ। सवारी चालक अनुमति पत्र आवेदन ठिला खोल्दा यसको चाप समेत बढ्न थालेको छ। यता सेवाग्राही भने चाप बढेका कारण लामो समय लाइनमा बस्नुपर्ने गुनासो सुरु भइसकेको छ। आफ्नो 1 दिन भनौँ होइन, 1 दिनको पुरै होल डे नै जान्छ क्या, यहाँ सबै टाइम पनि म्यानेज हुँदैन अनि त्यसको लागि चाहिँ के भन्छ भने अब चाहिने ठाउँमा चाहिँ एउटा मात्रै झ्याल छ होइन, एउटा मात्रै काउन्टर छ। 2-3टा काउन्टर खोलिदियो भने चाहिँ अलि 2-3टा लाइन बस्दियो भने अलिक छिटो हुन्छ, सजिलो पनि हुन्छ हामीलाई, अलि टाइम पनि लाग्दैन होइन, आफ्नो अन्त कामहरू पनि गर्न पाउँछ। सबै सिस्टम चाहिँ अहिले जस अनलाइन लाइन खोजिरहेछ, अनि यो फर्महरू भर्ने यताउतिहरू त्यो चाहिँ जस्तै हेल्प चाहिँ भइरहेछ, तर इम्प्लिमेन्ट चाहिँ गरिरहेछ, तर अलि सक्सेस चाहिँ अझै भइसकेको छैन। वेबसाइटहरूमा पनि अब कहिलेकाहीँ यो एक्सेस गर्नलाई गाह्रो भइरहेको हुन्छ होइन, यो बिजी टाइमहरूमा चाहिँ पिक आवरहरूमा। यता सवारी चालक अनुमति पत्रका लागि अनलाइन आवेदन दिनुपर्ने भएका कारण कतिपय सर्वसाधारण 150 देखि 250 रुपियाँ रकम तिरेर साइबरमै गएर आवेदन भर्ने गर्छन्, जसका कारण आवेदकले भर्नुपर्ने सूचना गलत समेत भर्ने गरेको देखिएको यातायात कार्यालयको भनाइ छ। कार्यालयले आफ्नो सबै विवरण सही तरिकाले भर्न समेत अपिल गरिरहेको छ। मेरो काम भएन, अर्काले मेरो भन्दा अगाडि फालानो लगो गरो भन्ने एउटालाई रिस उठिरहेको हुन्छ, यता लाइनमा बस्नेलाई आउँछन् कराइरहेछन्, कतिका हेर्नु कतिका गर्नु, एउटै किसिमको प्रवृत्ति बिग्रेको छ भन्छन्, के एउटै हो। यो कारणले गर्दाखेरि एडिट अप्सनलाई रोकिएको छ। अब व्यक्तिगत रूपमा भिडमा कसैलाई अप्ठ्यारो पऱ्यो गाह्रो पऱ्यो भनेर त्यो भनेको चाहिँ त्यसलाई साँच्चै समस्या मान्नु चाहिँ मैले ठिक पनि ठान्दिनँ, र हामी दत्तचित्त छौँ नि, नभएदेखि त यहाँ बस्नुको अर्थ पनि छैन नि त। सरकारले सेवाग्राहीलाई सहज बनाउन भन्दै अनलाइन आवेदन खुलाएको भए पनि सरकारी वेबसाइट नखुल्नेदेखि खुलिहाले पनि सजिलै आवेदन भर्न सक्ने भने अझै भइसकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा सुदीप घिमिरे, काठमाडौँ।
आज विश्व बाल श्रम विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी विश्वभर मनाइएको छ। सन् 2002 देखि अन्तर्राष्ट्रिय श्रम संगठनले यो दिवस मनाउन थालेको हो। यस वर्षको नारा बाल श्रम अन्त्यका लागि विश्वव्यापी सामाजिक संरक्षण रहेको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा अझै 5 देखि 17 वर्षका 11 लाख बालबालिका बाल श्रममा छन्। हरेक वर्ष जुन 12 का दिन विश्व बाल श्रम विरुद्धको दिवस मनाउने गरिन्छ। सन् 2002 देखि अन्तर्राष्ट्रिय श्रम संगठनले यो दिवस मनाउन थालेको हो। यस वर्षको नारा बाल श्रम अन्त्यका लागि विश्वव्यापी सामाजिक संरक्षण रहेको छ। विश्वमा 15 करोड भन्दा बढी बालबालिका तथा किशोर किशोरीहरू आफ्नो शारीरिक, मानसिक, सामाजिक र शैक्षिक स्वास्थ्यका लागि हानिकारक हुने क्षेत्रमा काम गर्ने गरेको तथ्याङ्क छ। बाल श्रम रोक्न राज्य, विभिन्न सङ्घ संस्था र परिवार सबै मिलेर लाग्नुपर्ने सरकारवालाहरूले बताउने गरेका छन्। बालबालिकाहरूलाई शिक्षाको पहुँचमा पुर्याउनुको साथै बेरोजगारीको समस्यालाई समाधान गर्नुपर्ने कतिपयको बुझाइ छ। मेन त गभर्मेन्टले नै हेर्नु पर्यो। मेन सेक्टरबाट गभर्मेन्टले राम्रोसँग नहेरिकन चाहिँ हुँदैन नै। अनि जुन यो नर्मली यो यही एरियामा छ, म्याक्सिमम हामी यही एरियामा बसिरहेको छौँ भने यही एरियामा भनौँ, यो एरियामा म्याक्सिमम हुन्छ कि यस्तो कुराहरू देखेर हुन्छौँ हामीले। आफ्नै फ्यामिलीबाट हुन्छ भन्दाखेरि नि फ्यामिलीले आफूलाई गर्नु सक्ने काम नगरिदिँदाखेरि पनि बुढाहरूले गरेर हुन्छ। मेन चाहिँ फ्यामिलीबाट डिजायर पुरा गरिदिनु पर्यो नि। बाउआमाले भेर विचार गर्न पर्यो छोराछोरीको, होइन? अब गाली गरेर कुटेर बच्चाहरू राम्रो हुँदैन। उनीहरूलाई खुसी दिन सक्नु पर्यो, आफू जति बिजी भए पनि। बाल श्रम हरेक वर्ष 1 लाखका दरले घट्दै गएको भए पनि नेपालमा अझै 5 देखि 17 वर्षका 11 लाख बालबालिका बाल श्रममा छन्। तीमध्ये करिब 2 लाख बालबालिकाहरू जोखिमयुक्त काममा रहेको अनुमान छ। बालबालिका सम्बन्धी ऐन 2048 अनुसार 18 वर्ष भन्दा मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमको क्षेत्रमा काम लगाउन पाइँदैन। नियम पनि कानुनबाट पनि पास हुन पर्यो। अनि पास गरेर मात्रै भएन, त्यसलाई फ्लो गर्न पनि पर्यो क्या। त्यो त्यसमा लागू पनि हुन पर्यो। अब हामीले मात्रै लागू गर्ने बाल श्रम नगराउने भन्ने, अनि भित्रभित्रै कति हाम्रो दाजुभाइहरू सानसाना बच्चाहरू कति त्यस्ता काममा लागिरहेका छन्। उनीहरूलाई चाहिँ त्योबाट चाहिँ मुक्त हुन पर्यो। उनीहरूलाई पढाइको वातावरण बनाउनु पर्यो। प्यारेन्ट्सहरू पनि अलिकति कोप गर्ने, होइन? बच्चाहरू भनेर यताउति त्यसो त्यो गालीसाली नगर्ने। अब स्कुल चाहिँ रेगुलर, यताउति पढाइ चाहिँ हुनुपर्छ। पढाइ चाहिँ छोड्नु चाहिँ हुँदैन। एक अध्ययनका अनुसार गरिबी, अशिक्षा, बेरोजगारी लगायत विभिन्न कारण बालबालिकाहरू बाल श्रममा लाग्ने गरेको पाइएको छ। कोरोना महामारीका कारण बाल श्रम झनै बढेको अन्तर्राष्ट्रिय श्रम संगठनको एक रिपोर्टले समेत देखाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। औपचारिक कार्यक्रम गरी तारे होटलमा विश्व बाल श्रम दिवस मनाइयो। धेरै नेपाली बालबालिका अझै श्रम गर्न बाध्य छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, बाल श्रम न्यूनीकरण गर्न के गर्नु पर्ला? शैक्षिक शिक्षाको पनि अभाव भइरहेको छ। गाउँघरतिरको बालबच्चाहरूलाई चाहिँ पढ्नुपर्छ भन्ने एउटा ज्ञान पनि छैन क्या। कतिपय चाहिँ गरिबीको कारणले शिक्षामा कमजोर भइरहेछ भने कतिपय कारण चाहिँ कुलतमा फसेर बाहिरी साथी सङ्गतमा फसेर चाहिँ बाहिर हिँडेर उनीहरू चाहिँ गाउँदेखि सहरमा पैसा कमाउन भनी आउँछन्। र अनि बालश्रम म्याक्सिमम बालश्रम चाहिँ अझै होटलमा अनि गाडीहरूमा खलासी काम, ड्राइभर कामहरू गर्नेहरूदेखि त्यस्तो हुन्छ। अभिभावक र सबैजनाले चाहिँ शिक्षित बनाउनु पर्यो पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ सरकारले पनि बालबालिकालाई काममा अराउने प्रति चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो। सबैभन्दा बेटर भनेको शिक्षामा जोड दिनु पर्यो, होइन? निम्नवर्गीय जुन चाहिँ एउटा तह छ त्यसलाई चाहिँ माथि उठाउनलाई राज्यले पहिला शिक्षालाई निःशुल्क गरिदियो भने ती बच्चाहरूले पढ्न पाउँछन्, है? श्रममा जानु पर्दैन। र रोजगारी, बाबुआमालाई रोजगारीको व्यवस्था गरिदिन सक्ने भने राज्यले कुनै पनि बालबच्चा चाहिँ होटलमा भाँडा माझेर बस्नु पर्ला जस्तो लाग्दैन। यो स्पेसल्ली बालश्रम हुन नदिन चाहिँ यो प्यारेन्ट्सहरूमा चाहिँ जनचेतना जगाउनुपर्छ। अब प्यारेन्ट्सहरूबाटै हुने हो, होइन? अब उनीहरूलाई त्यो अनाथ छोड्या हुन्छ, बाहिर यसै अब कुलत सङ्गतहरूमा फस्न दिइरहेको हुन्छ। उनीहरूलाई त्योबाट चाहिँ घरबाट नै उनीहरूलाई राम्रो शिक्षा दियो भने अथवा राम्रो संस्कार दियो भने, राम्रो पढाइ सढाइदियो भने त उनीहरू त्यसमा फस्दैन नि त। त्यही भएर मेन कुरा चाहिँ घरबाट नै यो कुरा सुध्रियो भने चाहिँ यो कुरा रोकिन्छ जस्तो लाग्छ मलाई। अब मेन सरकारले 3टा कुरामा ध्यान दिनुपर्छ, होइन? एउटा शिक्षा, स्वास्थ्य अनि रोजगार। एउटा शिक्षाले चेतना हुन्छ, अभिभावकलाई पनि अब शिक्षित भयो भने राम्रो हुन्छ नि त। अनि रोजगारले अब अभिभावकहरू जुन मान्छेहरूसँग रोजगार भयो भने उनीहरूसँग पैसा हुन्छ, काम गर्न जान पनि दिनु परेन नि त। त्यही लाग्छ। बाल श्रम हुन नदिनको लागि चाहिँ हाम्रो सबभन्दा यहाँ त नेपालमा चाहिँ आर्थिक स्थिति चाहिँ एकदम कमजोर भएको रहेको छ, होइन? अनि त्यसमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको के भने महँगाइले पनि
के कारणले गर्दा नि घर परिवारमा चाहिँ सबै गरिबी भइरहेको छ र त्यस कारणले चाहिँ नि हाम्रो नेपालमा चाहिँ सबैभन्दा रोजगार सबैलाई एक एक घरमा हुनु पर्यो र निःशुल्क स्कुल र निःशुल्क स्वास्थ्य हुनु पर्यो। हाम्रो चाहिँ एउटा केही बिमारी हुनु पर्यो भने पनि हामीहरूलाई चाहिँ 40,000 तलको बिमारी लाग्यो भने त्यो पैसा हामीसँग छैन। बच्चाहरूलाई जुन अति त्यो नियमहरू बनाइदिएको छ त्यो अझै कडासहित लागू हुनु पर्यो। अनि त्यो अब बाल श्रम गर्नेहरूलाई चाहिँ अब कडाभन्दा कडा कारबाही गर्नु पर्यो। अब इकोनोमिक न्यूज। अर्थमन्त्री जनार्दन शर्माले पूर्वाधार क्षेत्रमा लगानी भित्र आएर तरलतालाई कम गर्दै लग्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले पूर्वाधार क्षेत्रमा लगानी भित्र आएर र भएको पुँजी परिचालन गरेर तरलता कम गर्दै लग्ने बताउनु भएको हो। उहाँले केही नीतिगत कुराले पनि तरलतामा असर गरेको भन्दै नीतिगत रूपमा पनि आवश्यक सुधार गरिने बताउनु भयो। उहाँले नीतिगत सुधार गर्दा व्यवसायीहरूको मागलाई पनि ध्यान दिइने बताउनु भयो। तरलताको कुरा छ। तरलताका कुराहरूमा केही नीतिगत कुराहरूले पनि काम गरेका छन्, यहाँहरूलाई थाहा छ, म त्यसको व्याख्या गर्न चाहन्न। तिनलाई हामी अबको आउने मोनिटरी पोलिसीले सुधार गर्नुपर्नेछ। राष्ट्र ब्याङ्कको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, व्यवसायहरूले भनेको कुरा पनि उहाँले सुन्नुभएको छ र मोनिटरी पोलिसी मार्फत सुधार गर्न सम्भव भएकाहरू सुधार गरिनेछ। र त्यति मात्रै नभएर अब हामी लगानी भित्र्याउने, विभिन्न क्षेत्रको लगानी हामी भित्र्याउने छौँ। अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेटले नेपालको प्राकृतिक स्रोतको परिचालन गरेर विदेशी मुद्रा भित्राउने लक्ष्य राखेको बताउनुभयो। उहाँले उत्पादन वृद्धि गरेर निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने दावी समेत गर्नुभयो। रेमिटेन्सको रूपमा आउने पैसा मात्रै ल्याउने उद्देश्य राखेको छैन, यसले त्यसभन्दा एक स्टेप अगाडि बढेर सामान्यता आइरहेको छ, तर त्यो सामान्यलाई अलि विशेष रूपमा विदेशी मुद्रा भित्र्याउने एउटा महत्त्वकांक्षी लक्ष्य रहेको छ। यसैगरी मन्त्री शर्मा श्रमयोग्य जनशक्तिलाई उनीहरूको चाहना अनुसारको तालिम दिएर योग्य जनशक्ति बनाउने बताउनु भयो। मन्त्री शर्माले व्यापार घाटालाई सन्तुलनमा ल्याउन उत्पादनमा आधारित कर्मलाई पनि अघि बढाउनु पर्ने र आत्मनिर्भर हुनुपर्ने बताउनु भयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नेमा आश्वस्त नहुन आग्रह गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज मन्त्री आलेले सरकारले आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेटप्रति आपत्ति जनाउँदै विमानस्थल बन्छ भनेर अव्यावहारिक कुरा नगर्न आग्रह गर्नुभएको हो। अर्थमन्त्री जनार्दन शर्माले लक्ष्य गर्दै केही मन्त्रीहरूको निजगढ विमानस्थल बनाउँछौ भनिरहेको तर बजेटमा भने 26 करोड रुपैयाँ मात्रै छुट्याइएको भन्दै अव्यावहारिक कुरा नगर्न नमिल्ने बताउनु भयो। यो राजधानीदेखि लिएर तराईमा जोड्ने भनेर करिब 2 खरब राज्यको लगानी भइसकेको छ। तर आज आएर हामी चाहिँ टेन्डर निकाल्ने अवस्थामा आउँदाखेरि अहिले गएर न्यायपालिकाबाट त्यो खालको फैसला सुन्दाखेरि मलाई एकदमै दुःख लागेको छ। मन्त्री आलेले विमानस्थल निर्माणमा र 3 खर्ब र फास्ट ट्र्याकका लागि 2 खर्ब खर्च भइसकेको भन्दै न्यायपालिकाले मधेसलाई राजधानीसँग जोड्न नचाहने, मधेसमाथि विभिन्न ठाउँबाट हस्तक्षेप गरेको आरोप लगाउनु भयो। अब इन्टरनेशनल न्यूज। अमेरिका र युरोपेली मुलुकबाट युक्रेनमा आपूर्ति गरिएका हतियारको ठूलो भण्डारण ध्वस्त पारिएको रुसी सेनाले जनाएको छ। रुसी समाचार संस्था इन्टरफ्याक्सले रुसी रक्षा अधिकारीलाई उद्धृत गर्दै जनाएअनुसार रुसले प्रहार गरेको क्रुज क्षेप्यास्त्रबाट युक्रेनी हतियार भण्डारण ध्वस्त भएको हो। रुसी फौजले युक्रेनको टर्नोपिल क्षेत्रमा क्रुज क्षेप्यास्त्र प्रहार गरेको दावी गरिएको छ। टर्नोपिल क्षेत्रका गभर्नरले आफ्नो क्षेत्र स्थित
किभ शहरमा रुसी फौजले कृष्ण सगरबाट क्रुज क्षेपणास्त्र प्रहार गरेको पुष्टि गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। गभर्नर भोलोदिमिर टसले जनाए अनुसार रुसी आक्रमणमा सैनिक पूर्वाधारमा आंशिक क्षति पुगेको जनाएका छन्। आक्रमणका क्रममा 22 जना घाइते भएको टसलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। एक स्थानीय अधिकारीले रोयटर्सलाई बताए अनुसार सो क्षेत्रमा कुनै हतियार भण्डारण गरिएको भने थिएन। रुसी समाचार संस्था इन्टरफ्याक्सले कलिबर क्रुज क्षेपणास्त्र प्रहार गरी हतियार राखिएको ठूलो भण्डारण ध्वस्त पारिएको दावी गरेको हो। अब स्पोर्ट्स न्यूज। टेक्निकल एरियामा अचेत भई ढलेका नेपाली फुटबल प्रशिक्षक अब्दुल्ला अल मुताइरी डिस्चार्ज भएका छन्। शनिबार राति नै अस्पतालले डिस्चार्ज गरे पनि उनी आफ्नो घर पुगेका थिए। अस्पतालले सुरुमा एक दिन अस्पतालमै बस्नुपर्ने बताए पनि राति नै डिस्चार्ज गरेको हो। यसपछि उनी आफ्नो घर पुगेका थिए। अब भने उनी टिम रहेको होटल फर्कनेछन्। शनिबार कुवेत विरुद्ध नेपाल खेल्दै गर्दा 48 मिनेटमा अब्दुल्ला टेक्निकल एरियामा ढलेका थिए। पछिल्लो समय अब्दुल्लामा मुटुको समस्या देखिएको छ। प्रतियोगितापछि अब्दुल्ला गृहनगर कुवेतमै रहेर उपचार गर्ने तयारीमा थिए। एएफसी एसिया कप 2023 छनौटको लागि यति बेला कुवेतमा रहेको नेपाली टिमले लगातार दोस्रो खेलमा हार बेहोर्दै प्रतियोगिताबाट बाहिरिसकेको छ। अन्तिम खेलमा नेपालले 31 गते इन्डोनेसियासँग खेल्नेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ता सहयात्री र प्रतिपक्षको दोहोरो चपेटामा प्रधानमन्त्री सरकार एकलौटी नभएकाले काम गर्न नसकेको दुखेछ। आम चुनाव नजिकिँदै गर्दा प्रतिपक्षी एमालेले भेटेन गठबन्धन गर्ने दल, एक्लै लड्न सक्षम रहेको प्रतिक्रिया। प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे एमाले नेताले उठाए प्रश्न, एमसीसीले चलखेल बढेको नेमकिपा सांसदको दावी। पहिलो बैठकमा आक्रमक बनेका काठमाडौँ महानगरका अध्यक्ष प्रमुखसँग सहज बन्दै सहकार्यको वातावरण बन्दै। र पश्चिमाले दिएको ठूलो हतियार भण्डारण ध्वस्त पारेको रुसको जिकिर गलत भएको युक्रेनको दावी। हवस् त ग्लोबल न्यूज हेडलाइन यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।